अब घुम्दिरहेको नि यतै घुमिरहेको छ लास्ट यसमा देखिन्न होला यसबाट देखा तर सानो देखा यिनीहरू देख्नु भएको है दिस इज द स्टार्टिङ अफ द ब्लग अशोक चाहिँ बेगनासतिर गयो अनि म चाहिँ यहाँ तालबाराई घुमेर बेगनासतिर जान्छु अब तालबाराईमा बोटिङ पनि एक्लै नै होला जस्तो छ अब डुङ्गाको दाइसँग बोल्ने एकछिन मस्त लाएर होइन सो हेलो एन्ड नमस्ते एभ्रिवान अनि अब यहाँबाट चाहिँ डुङ्गा चढ्ने ठाउँ हो यहाँबाट पनि मिल्छ हल्लनचोकबाट पनि मिल्छ होइन यहाँबाट चाहिँ म अहिलेसम्म पहिला स्कुलबाट ल्याउँदाखेरि यहीँबाट चढाएको थियो अनि त्यसपछि चाहिँ हल्लनचोकबाट चढाएको थियौँ हामी यहाँबाट सिङ्गलवाला बोट पाए चाहिँ मजा आउँथ्यो सो जाउँ हामी यहाँ पार्किङमा राखेर होइन यहाँबाट अब तालबाराई मन्दिर आइपुग्न लागेको छ यहाँनिर त्यहाँनिर मन्दिर छ अनि त्यसपछि भ्यू चाहिँ बवाल छ क्या त अब सर लाएर तालबाराईको फिस हेर्दैछौँ अनि त्यसपछि तालबाराई मन्दिर चाहिँ जान्छौँ हामी यहाँको मेन एट्र्याक्सन मन्दिर पछि चाहिँ माछा हेर्नु पनि हो क्या यहाँको माछाहरू सही हुन्छ क्या वरिपरि यस्तो बवाल माछाहरू हुन्छ है तालबाराई मन्दिरमा गएर सट्टै एकछिन दर्शन गर्छु अनि त्यसपछि कसैलाई फोटो खिच्दिन भन्छु अनि त्यसपछि के हुन्छ हेरौँ अरू भनेको त्यस्तै हो दिस इज मन्दिर लाइन पनि खासै छैन चराहरूले बिस्ट्याउनु हुँदो रहेछ यहाँनिर चरा भन्दा नि परेवाहरूले बिस्ट्याउनु हुँदो रहेछ फेरि लुगा खराब भयो भने त तनाव हुन्छ नि त होइन सो जाउँ मन्दिरतिर होइन सो लेट्स गो मन्दिरतिरै एक्सक्युज मी यो क्यामेरा समाइदिनुहुन्छ लेट्स गो ब्लग हेर्छौ भने चाहिँ आज गएर राइडर बाजे भनेर खोज है तिम्रो दादाको च्यानल आउँछ नि हेर ल तिमीलाई स्टिकर टाल्न मन लाग्छ स्टिकर ल यो लगाएर यो हेर राइडर बाजे ल्याएछ नि यो लगाएर युट्युबमा हान त्यसपछि मेरो च्यानल आउँछ ल अनि के गर्ने रे ब्लग म तपाईले चाहिँ मेरो साथीको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु है ल हुन्छ DP NEP गेमिङ FF हैन ल गाइस DP NEP गेमिङ FF है ल सब्स्क्राइबरहरुले पनि सब्स्क्राइब गरिदिनुहुन्छ ल बाई कति क्लासमा पढ्छौ 6 ल गए ल राम्रोसँग पढ है बाई सी यू त्यसरी हान ल सब्स्क्राइब गर ल भाइ क्या स्विट थियो क्या त्यो बोटल फ्लिप गरेर रहेछ अनि मलाई पनि मजा लाग्थ्यो कि बोटल फ्लिप होला अनि त्यसपछि त्यही बोटल फ्लिप गरियो भाइसँग तपाईँले हेर्नुभयो होला योभन्दा अगाडिको फ्रेममा अनि अब चाहिँ म चाहिँ बेगनासतिर जान्छु होइन अशोक त्यहीँ छ अरे अनि ढिलै भइसक्यो खाना नि खानु भोक लाग्छ तर अब उतै गएर खाने होला खाना चाहिँ म चाहिँ हाम्रो अशोकजी भाटामा आइसकेको छु अशोकजी चाहिँ अगाडि रातो एनएसमा हुनुहुन्छ अनि हिजोको भ्लगमा नि अशोकजी देखिनु भएन म मात्रै घुमेको थिएँ अब बल्ल अशोकजी देखिनु भयो आएदेखि बिजीका बिजी अब घर आएको मान्छे होइन बिजी नै हुन्छ नि त अनि अब यतातिर गयो भने चाहिँ हामी बेगनासतिर जान्छौँ होइन अशोकजीको सबै कन्ट्याक्ट यताउति सबै छ क्या यहाँनिर अनि चिलमा घुमाइदिन्छ सोल्टीले हामीलाई भोक चाहिँ लागेन होइन अब त्यस्तै हो अब खाएर जानु पाए हुन्थ्यो उसले त खाइसक्यो भन्थ्यो मैले चाहिँ खाएन बिहानै उता तालबाराईतिर निस्का भएर गौतम यहीँतिर होला खारै जाऊँ ल सो हामी अब खाना खाने ठाउँमा जाँदैछौँ खाना खाएर चाहिँ जान्छौँ तालतिर है ल सो यो चाहिँ बेगनास ताल हो होइन अनि बेगनास तालतिर आउँदैछौँ हामी अशोक कडेल चाहिँ यहाँ हुनुहुन्छ कडेल अस्ति नै देखि नै हाल्नु भयो अघिल्लो भ्लगमा हैन भ्लगर साहब अनि अब चाहिँ हामी चिलपारा डुवामा घुमिन्छ त्यो पनि देख्नु नै हुनेछ हैन अघि त यस्तै छ यस्तो बवाल छ भ्यू हैन अशोकको घर चाहिँ ऊ त्यहाँ पर्छ क्या हिजो हामीले त्यो स्टोरी हालेको थियौँ भ्लग चाहिँ गर्न पाएको थिएन हिजो
क्यामेरा लिएर आएको थिएन र मात्रै, नत्र भ्लग गर्थ्यौँ हामी। बबालै देखियो यहाँबाट पुरा भ्यू हुन्छ नि, यो बेगनासको भ्यू। यो भनेको बोटको प्राइस लिस्ट भयो 600, 1100, 1500 होल डे। अनि यहाँनिर पाइडल बोटको 1200, 2000, 2700, 3500। अशोकजीले जुङ्गा ल्याउँदै हुनुहुन्छ। आज म राइडर बाजेलाई यस्तो बबाल डुवा ख्याउन सिकाइन्छ। डुङ्गा ख्याउन सिकाउँछ अरे केटाले मलाई। म चाहिँ चलाउन्न कि सिकाउनलाई चलाउँछु। ल ल रोक नि त अब यता छेउमा ल्याएर। ल अब डुङ्गामा सब सेटल भएपछि भ्लग गरौँ लगाइछ। के गर्दैछु गाइस म? सबिन चाहिँ यसरी डुवा चलाउन सिकाउँदैछु है मैले सबिनलाई। यस्तो छ यहाँ सबिनले डुवा हो त्यसरी अझै तल गाडेर खाऊ त, अझै गाडेर हो त्यसरी। यस्तो त अब सजिलो हुन्छ नि हैन? सजिलो हो त यार, सजिलो हो। पसिना आउन्न नि हैन? यसरी नै 2-4 दिन डुवा खानु नि त सबिनको बोसै नै घट्थ्यो यार हैन? हो। अब तिमीले धेरै हाइटमा बसे जस्तो लाग्दो। केही हुन्न के, आफू धानी है फेरि। अब ख्याउ त्यसरी होइन, अब यता फाल हो त्यसरी। अब म सबिनलाई डुवा खान सिकाउँछु। कतिको गाह्रो हुँदछ पनि अहिले सोध्नुपर्छ है गाइस। अलिक गाडेर घच्काएर फाल, अलिक बना गाड अनि सिधा। मेरो जिउ नै ब्यालेन्स भइरहेन। अलिक सिधा बना गाडेर डुवा खाउन सजिलो छ कि छैन? अब घुम्दै राख्नु, यतै घुमिरहेको डुवा खाउन सजिलो छ। लास्ट छ सजिलो। जे हो मैले कसरी घुमाएँ बोट त्यसरी घुमाएर हुन्छ। सिधा सिकाउँदैछु नि त मैले तिमीलाई। बाङ्ग्यो यार। अब यता ख्याउ न त। अब अगाडि के लान्छ अगाडि? अब म चाहिँ म फ्रन्ट क्यामेरामा त म देखिन्छु है गाइज। ल हामी चाहिँ अहिले यसरी नै घुमिरहेछौँ होइन। सबिनलाई यहाँ एक्लै ख्याउ भनिदिएको। यो डुवा यसरी फनी घुमेको कि ट्रायलमा त्यो 8 घुमाए जसरी। यो ट्रायल दिने ठाउँ त होइन कुनै पनि होइन। त्यही पनि ठिकै छ। अब पहिला सुरुमा सिक्दा जसको पनि त्यस्तै हुन्छ भनेर मैले अब यस्तै गरेछु। यस्तो बवाल छ नि त। ओहो कस्तो मजा आयो क्या। धेरै पछि म पनि डुवामा घुमेको भन्दा नि 3-4 महिना पछि भनौँ न। अब उतैबाट जाने उतैबाट आउने हुन्छ नि त। अनि त्यही भएर यस्तो छ। पछाडि होर्तेता हो कि मेरो घर चाहिँ होर्तेता हो। अब यहाँ यसबाट चाहिँ जुम गर्न मिल्दैन फेरि यो गोप्रोबाट। त्यही भएर जुम गरेर देखाइनँ मैले, सकिनँ भनौँ न। यस्तै छ। सजिलो चाहिँ हुन रहन्छ नि। भनिदेऊ जस्तो फिल भयो त्यस्तै भन यहाँ। ल मजा आउँदो रहेछ। मजा आउँदो रहेछ। गाह्रो हुन्छ कि सजिलो? ल भन के साँच्चीकैको। मजा आउँदो रहेछ। मजा त आउँछ त नि। गाह्रो कि सजिलो भनेर सोधेको हुन्छ। सजिलो गाह्रो भइ सजिलो। हेर पसिना त्यहाँ अहिले त्यहाँ उता जान नमिलेर मात्रै हो, नत्र मध्ये पसिना देखाइदिन्थ्यो अनुहारको। तर मैले चाहिँ 40% चाहिँ सिकाउन सफल भइसकेँ। म हल्का ट्यालेन्टै रहेछु भन्नु पऱ्यो। यस्तो छ हाम्रो नेचर भ्यू। यस्तो बवाल छ कि आकाश देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। यस्तो बवाल छ नि होइन। यस्तो छ। यस्तो छ यता हामी छौँ। यता हामी सर र डुवामा यसरी घुमिरहेछौँ भनौँ। सबिन र म। साह्रै गाह्रो छ यार। यतापट्टि चाहिँ ठ्याक्क बेगनास तालको डुवाहरू लाग्ने ठाउँ हो, मेन ठाउँ। अनि यो ठाउँलाई हेरी यतापट्टि ठ्याक्क सबिनको पछाडि यो ठाउँलाई चाहिँ पिप्ले भन्छ होइन। अनि यता भनेको चाहिँ स्याङखुदी भन्ने ठाउँ सुन्नुभएको थियो होला। अनि यता भनेको चाहिँ यसलाई चाहिँ रागटुडो भन्छ होइन। अनि यो भनेको चाहिँ यो लिब्दी भन्छ यसलाई चाहिँ। यतापट्टि खाऊ अब यतापट्टि। अनि माझीकुना भनेको चाहिँ यतापट्टि पर्छ होइन। यतापट्टि हजुर यसरी नै हातको इसाराले बुझ्नु होइन। यस्तै छ। कस्तो भयो सबिन बेगनास तालमा बाइक राइड गर्न कस्तो भयो? बाइक भन्दा नि अब बोटिङ राइड कस्तो भइरहेको? बोटिङ राइड कस्तो भयो? बवाल भयो। म बल्ल सिक्दैछु कि बिस्तारो गरे नि चल्दो रहेछ कि। अहिले चाहिँ घाम पनि हल्का अहिलेको जस्तो चर्को छैन, तर पसिना त आइरहेको होइन। मलाई बस्दा त पसिना आयो भने चाहिँ सबिनलाई कस्तो भयो सोच्नु कि। मजा त भयो। अब त्यस्तै प्रकारको मजा भयो। बाहिर देखाउन नसक्ने भित्रभित्र भएको खाले मजा भयो होइन। त्यही नै हो। यहाँ टालो है, यहाँ टालौँ होइन। सो हामी अशोकको बाइकमा चाहिँ यो टाल्दै हौँ होइन। सो टालियो अशोकको बाइकमा स्टिकर होइन। अनि अब यो चाहिँ हामी फाल्दैनौँ नि फेरि। हामी चाहिँ अब यो खल्तीमा राख्छौँ हो। खल्तीमा राख्छौँ है। डस्टबिन रहेछ यहीँ। डस्टबिन हाल्छ। अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ। माथि गएपछि भेटौँ लगाएपछि कालो लाग्यो यार हातमा। सो गाइज हामी चाहिँ अब यो बेगनासबाट उग्र गर्मीमा बोटिङ गर्दा क्या दामी देखिएछ अशोकको बाइकमा राइडर बाजेको स्टिकर। रूपा ताल जानलाई चाहिँ यो बाटो जाने जस्तो लाग्यो। सो लेट्स गो होइन।
पुगेपछि नै हेरौँ कहाँ छ यता यता त्यहाँ देखिँदा अहिले ताल त्यही पो रहेछ क्या रुपा ताल यार यस्तो अफरोड दिएपछि त 3 नेत्र खुल्छ नि त फेरि होइन अनि त्यसपछि मजा आउँदो रहेछ कि रुपा तालनेरि कुदाउन चाहिँ होइन अब यही त होला बाटो अरू त बाटो छैन होला होइन सो तालको छेउमै पुगिसक्यौँ क्या हामी यही हो क्या ताल क्या रुपा ताल गाइज म 6-7-8 मा हुँदाखेरि रुपा हाउस थियो कि अनि त्यतिखेर लाग्थ्यो कि कस्तो होला रुपा ताल भनेर अनि त्यसपछि नाउ आइ एम seeing it from this super place wow बवाल छ त यार बवाल छ यो तलको ट्र्याक हाल्नु न कता घुमाउनु लाउनु भएको त होइन घुमाउनु ला एकछिन नबटार्नु है नबटार्नु ल सो अब अड्केछ यहाँनिर हस् वेलकम अलि अगाडि गएर चढ्नु अशोकजी यो कुन ताल पछाडिको यो रुपा ताल हो यार हामी रुपा ताल आइपुगेका छौँ होइन अनि त्यसपछि माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँ झर्ना रहेछ राम्रो झर्ना के झर्ना हो यो झर्नाको नाम त थाहा छैन रुपा ताल माथिको झर्ना झर्नाको पानी चाहिँ रुपा तालमा गएर बिसिन्छ सायद त्यही बुझ्छु मैले अब हामी यहाँबाट जाँदैछौँ हिँड्छौँ बाइक मैले चाहिँ यहाँ राखेँ यहाँसम्म लिएर आएँ बाइक अशोकले चाहिँ यहाँसम्म लिएर आएँ बाइक होइन अनि त्यसपछि बाइक क्या दामी देख्यो यार अशोकको बाइकको कलर दामी लाग्छ यार मलाई मेरो त थोत्रो बाइक भइहाल्यो अब त्यही हो अनि अशोक पनि भ्लग गर्दै आउँछ अरे अब पछाडिबाट होइन सो लेट्स गो टु झरना पोखराको अनएक्सप्लोर्ड ठाउँहरू मध्येको एक हो कि यो खास हुनालाई त्यति धेरै मान्छेहरू आउने ठाउँ होइन क्या रुपा ताल अनि बेगनास ताल पनि खासै कोही आउँदैन कि अनि हामी चाहिँ आयौँ यहाँबाट रुपा तालको भ्यू पनि हेर्न पाइन्छ है यहाँबाट झरना पनि हेर्न पाइन्छ खासै गाई चाहिँ यो काठमाडौँबाट आउने मान्छेहरू खासै यस्तो यो ठाउँतिर आउँछन् जस्तो मलाई चाहिँ लाउँदैन होइन अनि जस अनएक्सप्लोर्ड प्लेस छ होइन दामी छ झरना चाहिँ पछाडि रुपा तालको भ्यू सँगसँगै झरना लिट के गर्नु लारे अशोकजी यति कपडा नफेरि पनि यति त्यहाँ फेरि चिसो हुन्छ भनेर मात्रै हो नत्र घर पुरा सुक्छ तर घाम त कडा लाग्यो है फेरि सुक्दैन भन्ने मात्रै हो यहाँ देखायो यो इन्द्रेणी देखिन्न होला यार यसमा देखिन्न होला यसबाट देखा तर सानो देखा इन्द्रेणी देख्नु भएको है इन्द्रेणी देख्नेहरूले कमेन्ट ठोक्नु होला इन्द्रेणी देखियो भनेर सो गाइज अब मैले आँखा हेर्न सक्ने अवस्था छ त्यो झरनाको अगाडि बसेर चाहिँ अब यहाँ हामीले रमाइलो गऱ्यौँ फोटोसोटो खिच्यौँ फोटो हेर्नको लागि चाहिँ हामी इन्स्टामा भेटौँला baje.rider इन्स्टामा फलो गर्नु होला नत्र यही भिडियोको लिङ्कमा पनि हुन्छ के अरे डिस्क्रिप्सनमा नि इन्स्टाको लिङ्क हुन्छ सो इन्स्टातिर भेटौँला फोटो हेर्नलाई होइन सो यहाँबाट चाहिँ लास्ट त्यहाँ गाह्रो भइसक्यो यार अब यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ बाटोतिर भेटौँला गोप्रोमै अब होइन सी यू गाइज इन अ बिट म आँखा चिम्लेर बोलिरहेको छु यार गाइज यता ओ अशोकजी के छ यार हालखबर एकदम दामी चिल पारा हामी चाहिँ थाकिएको फिल भयो अनुहार रातो हात पुरै ट्यान्डी पुरै डढे होइन हेर्नु फेस्टोन हात अनि यस्तै छ अब जिन्दगीको गोरेटोमा आज हामी रुपा ताल घुम्यौँ बेगनासमा डुङ्गा के अरे खियाएको होइन डुङ्गा खियाएको बेगनास तालमा डुङ्गा खियाएको होइन तपाईँले देखि नै हाल्नुभयो मान्छेको जिउ सिकाएको मैले नि अब डुङ्गा चलाउन चाहिँ जाने यसरी चलाउँछु भने जाने तर अब बल पुग्दैन के पुग्दैन थाकिन्छ त्यो आफ्नो आउँछ बानी भएपछि होला त्यो कुराहरू तर त्यही हो जिन्दगीमा होइन अब भोलिदेखिको भ्लगमा हामी सँगै देखिँदैन म चाहिँ भोलि काठमाडौँ फर्किँदैछु होइन अब अशोकको पो अब यहीँको मान्छे यहीँको घर म त यसो घुमघाम गर्न पो आएको त होइन अनि छुट्टी सकिँदैछ मेरो म भोलि घर जाँदैछु सो घर जाँदाखेरिको नि हल्का फुल्का भ्लग चाहिँ आउँछ होइन सो ल अशोक राम्रोसँग बस्छ चाँडै होइन ल भ्लगमा भने फेरि अब कलेजतिर काठमाडौँ आएपछि भेटौँला भ्लगमा चाहिँ अब आज त छँदैछ नि आज राति छँदैछ चिल गर्ने हो होइन ठिक छ जिन्दगीमा अनि यस्तै हो गाइज ल अब भिडियो मन पऱ्यो भने लाइक गर्नु होला धेरै धेरै कुराहरू देख्यो झरनाहरू देखियो आज रुपा ताल देखियो बेगनास ताल देखियो डुङ्गा खेइयो के गरियो होइन बिहान ताल लहरै देखियो
तालबाराई चाहिँ मिस गर्यौ त यार तिमी काम भएर यता आएर यार है मेरो काम भएर चाहिँ मिल्दैन ठिकै छ के तालबाराई के मिस गर्यो अशोकले मसँग घुम्नलाई डेब्रिज फल गुप्तेश्वर गुफा र तालबाराई अनि घरतिर कामले गर्दाखेरि त्यस्तै त्यस्तै अनि छोरेपाटनमा गएर खाएको पनि एक्लै खाइयो त्यतिखेरै अनि मैले झर्नालाई नि भेट्न गएँ हिजो अब हेरिहाल्नु भयो तिजोको ब्लगमा सो यति नै गरौँ आजको लागि होइन सो भिडियो मन पर्ने लाइक गर्नु होला केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्नु होला इन्स्टाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला सो यति नै गरौँ आजको लागि द्याट्स इट फर टुडे गाइज राइट अबाउट साइनिङ अफ फर नाउ सी यु इन द नेक्स्ट भिडियो बुम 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 बाय बाय